ब्याजदर बढ्दा आत्तिनु पर्दैन, यो अस्थायी हो भन्दै डेपुटी गभर्नरको भनाई। चुनाव महँगो भयो भन्दै माओवादीका नेताले गरे उम्मेद्वार नबन्ने घोषणा। अपाङ्गता भएका व्यक्तिलाई बन्द सूचीमा नराखेको भन्दै निर्वाचन आयोगमा उजुरी। साउदी राजाले छोरालाई बनाए प्रधानमन्त्री। डेङ्गुबाट एकै दिन 4 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 27,000 नाग्यो। शेरबहादुर देउवालाई कंग्रेस नेताको चिठी। समानुपातिक सिट पत्नी र परिवारको अंश होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदिनको दाबी, चुनावपछि पहिलो पार्टी बन्छौं, तराजु छाडेर हलो बोक्न मलाई केही लाज छैन भन्दै रविन्द्र मिश्रले भने। कमेडियन हिमेश पन्तले रवि लामी छानेको पार्टीबाट चुनाव लड्ने। द भोइसको अमेरिकी संस्करणमा नेपाली मुलुकी किशोरीको लोभलाग्दो प्रस्तुति, जजले भने मास्टरफुल। शाखा अधिकृतको तलब 1 लाख हुनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। म पार्टी कमिटीसँग सम्पर्कमै छु, 1-2 दिनमै काठमाडौँ आउँछु भन्दै भीम रावलको भनाई। महानगरको बजार अनुगमनमा डीएनडी खाद्य सप्लायर्सको सामान जपत, संगम स्वीट्सलाई चेतावनी। देशभर पछिल्लो 24 घण्टामा 38 जनामा कोरोना संक्रमण पुष्टि। तीव्र गतिमा थपिँदै डेङ्गु संक्रमित, एकै दिन 4 जना भन्दा बढीको मृत्यु। राजावादी हुँदै रविन्द्र मिश्रले भने, राष्ट्रपति इमानदार भएनन्, राजा आउनै पर्ने भइसक्यो। अनुगमन टोली पुग्दा भागे व्यापारी। उपमेयर सुनिता डङ्गोल भन्छिन्, गलत गर्नेलाई कारबाही हुन्छ। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल असोज 13 गते बिहीबार, ईस्वी सम्वत 2022 सेप्टेम्बर 29 तारिक। आज असोज कृष्ण चतुर्थी, विश्व मुटु दिवस रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति इमानदार भएनन्, राजा आउनै पर्ने भइसक्यो भन्दै राजावादी हुँदै रविन्द्र मिश्रले भनेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले मुलुकमा राज संस्था हुनै पर्ने अवस्था आएको बताएका छन्। राष्ट्रपति जस्तो संस्थाले समेत इमानदारितापूर्वक काम गर्न नसकेकाले मुलुकमा राज संस्था हुनै पर्ने रहेछ भन्ने आफूलाई लागेको उनले दावी गरेका छन्। काठमाडौँमा आयोजित राप्रपा र मिश्र नेतृत्व बृहत्तर ध्रुवीकरण समूहबीचको एकता कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले राजनीति भन्दा माथि उठ्नुपर्ने राष्ट्रपति संस्था इमानदार नभएको र सरकार भ्रष्ट भएको भन्दै आपत्ति जनाएका छन्। उनले मुलुकले संघीयता धान्नै नसक्ने जिकिर गरे। राजनीतिक, आर्थिक, भौगोलिक कुनै पनि रूपमा मुलुकले संघीयता धान्नै नसक्ने मिश्रको तर्क थियो। वरिष्ठ उपाध्यक्ष मिश्रले धर्मको नाममा, जातको नाममा राजनीति हुन थालेपछि मुलुक झनै कमजोर हुँदै गएको दावी समेत गरेका छन्। यानि कि राष्ट्रपति इमानदार भएनन्, राजा आउनै पर्ने भइसक्यो भन्दै राजावादी हुँदै रविन्द्र मिश्रले भनेका छन्। दशैं नजिकैसँगै काठमाडौँ महानगरले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा हिजोबाट सुरु भएको चाडपर्व लक्षित बजार अनुगमनलाई निरन्तरता दिएको छ। महानगरपालिकाले आज कालीमाटी स्थित फलफुल तथा तरकारी बजार लगायतको अनुगमन गरेको छ भने खाद्यान्न पसलहरूमा पनि अनुगमन गरेको छ। उपमेयर डङ्गोलको अनुगमनका क्रममा उपभोक्ताले ठगिएको महसुस गरेको अवस्था वा अखाद्य वस्तु बेचिरहेको भेटीमा हटलाइन 1180 र 16 610 55 11 सम्पर्क गर्न पनि आग्रह गरिएको छ। उनले अनुगमनलाई दशैं अघि र पछि पनि निरन्तरता दिने बताएकी छन् र उपमेयर सुनिता डङ्गोलले कालीमाटी र कुलेश्वर क्षेत्रमा अनुगमन गर्दा केही खाद्यान्न पसलमा म्याद गुज्रिएको सामग्री जफत गरिएको जानकारी समेत दिएकी छन्। डङ्गोलको नेतृत्वमा महानगरको अनुगमनको टोली कालीमाटी क्षेत्रमा पुग्दा व्यापारीहरू पसल बन्द गरेर भागेका छन् भने अनुगमनका क्रममा म्याद सकिएका वस्तु जफत गरेर महानगरको टोलीले लगेको थियो। त्यहाँका अन्य व्यापारी पसल बन्द गरेर भागेको बताइएको छ। नेपालमा डेङ्गु संक्रमणबाट एकै दिन 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार आज डेङ्गु संक्रमणबाट 4 जनाको मृत्यु भएको हो। यससँगै साउनेता डेङ्गुबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउनेतामा 27,569 जनामा डेङ्गु संक्रमण भइसकेको छ भने हाल मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेङ्गु संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यकाका जिल्लामा बढी प्रभावित भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,500
589, लुम्बिनी प्रदेशमा 3050, सुदूरपश्चिम प्रदेशमा 821 जनामा डेङ्गु पुष्टि भएको छ र त्यसै गरी गण्डकीमा 653, मध्य प्रदेशमा 405 र कर्णाली प्रदेशमा 227 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी चुनावबाट आफ्नो पार्टी पहिलो पार्टी बन्ने दावी गरेका छन्। रविन्द्र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधरको एकता घोषणा कार्यक्रममा नागरिकले विश्वासिलो विकल्प खोजिरहेको र राप्रपा विकल्प रहेको दावी गरेका छन्। राप्रपाले धेरै सिट ल्याउने मात्र होइन, पहिलो सिट ल्याउँछ भन्दै उनले भने मतदाताले विश्वासिलो विकल्प खोजिरहेको छ। विकल्प खोजिरहेको मतदाताको नजरमा राप्रपा परेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहले निर्वाचित हुन्छन् भन्ने कसैले नसोचेको भन्दै लिङदेनले राप्रपाको पनि त्यस्तै अवस्था हुने दावी गरेका छन्। राप्रपाले विगतमा गलत व्यवस्थापनका कारण पटक पटक हारेकाले नेता कार्यकर्तामा हीन मानसिकता देखिएको पनि लिङदेनले बताएका छन् र हारेको हारे गर्दा जितिन्छ भन्ने र जिते पनि त्यत्रो सिट छ भन्ने हीन मानसिकता अझै छ भन्दै उनले भनेका छन्। लिङदेनले पार्टीका नेता कार्यकर्ताहरूलाई चुनाव क्षेत्रमा जान र उम्मेदवारी घोषणा गर्न पनि आग्रह गरेका छन्। कमेडी च्याम्पियन हिमेश पन्तले धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनाव लड्ने भएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फको उम्मेद्वारका सिफारिस गरेको हो भने उनको घर पनि सोही निर्वाचन क्षेत्रमा पर्ने गर्दछ। पार्टीको धादिङ जिल्ला समितिले केन्द्रमा सिफारिस गरेपछि पन्त उम्मेद्वार बनेका हुन्। मङ्सिर 4 गते संसदीय निर्वाचन हुँदैछ भने टिभी रियालिटी शो कमेडी च्याम्पियनका विजेता समेत रहेका पन्त अभिनीत फिल्म वर एन्ड वधु प्रदर्शनको तयारीमा रहेको छ। दर्शक महानुभावहरू विशेष गरी कमेडियन हिमेश पन्तले रवि लामिछानेको पार्टीबाट चुनाव लड्ने भएका छन्। 17 वर्षीय नेपाली मुलुकी किशोरी परिजिता वास्तोलाले गायन रियालिटी शो द भोइस अफ अमेरिकी संस्करणमा लोभलाग्दो प्रस्तुति दिएकी छन्। नेपाली समयअनुसार बुधबार बिहान भएको शोमा उनले पहिलो गायकी प्रस्तुति गर्दै नेपाली राष्ट्रियता, संस्कृति र संगीतलाई विश्व मञ्चमा पुर्याउने जमर्को गरेकी छन्। तिथोमी ली म्याकेन्जीको चर्चित अङ्ग्रेजी गीत जेलस गाउँदै उनले चारैजना जजलाई मन्त्रमुग्ध पात्र पारिनन्। उनीहरूलाई आफूतिर आकर्षित पनि गरिन्। चारैजना निर्णायकले उनको गायकको प्रशंसा पनि गरे, साथै सहकार्य गर्न पाएकोमा सम्मानित महसुस भएको पनि बताएका छन्। दर्शक महानुभावहरू जज क्यामिला केवेलोले परिजिताले आफ्नो मन पर्ने मध्येको गीत गाएको भन्दै प्रशंसा पनि गरिन्। श्वास प्रश्वासलाई नियन्त्रणमा लिन भन्दै तिमीले गीत गाउँदा म प्रभावित भएँ, सँगै काम गर्न पाउँदा उत्साहित छु भन्दै उनले भनेकी छन्। दर्शक महानुभावहरू नेपाली चेलीलाई सबैले सक्दो सपोर्ट गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा सरकारी कर्मचारीको तलब पर्याप्त नभएको बताएका छन्। आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उनले मुलुकको आमदानी कम भएकाले कर्मचारीलाई जीवन निर्वाहका लागि पुग्ने तलब पनि दिन नसकेको बताएका छन्। सरकारले चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीहरूको तलब 15% वृद्धि गरेको छ, तर यो अपर्याप्त रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले भने अन्त होइन, आफ्नै तलबमा भर परेर काम गर्नुपर्ने खालको परिस्थिति बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। एउटा अधिकृतको तलब न्यूनतम 1 लाखसम्म भयो भने त्यो हुन्छ होला जस्तो लाग्छ मलाई भन्दै उहाँले बताउनु भएको छ। सरकारी कर्मचारीलाई पर्याप्त तलब दिन उत्पादन वृद्धि गर्नुपर्ने, मुलुकको आमदानी बढाउनु पर्ने उनले बताए। राजस्व आमदानी बढाउनुको विकल्प नभएको भन्दै अर्थमन्त्री शर्माले राजस्व क्षेत्रमा काम गर्नेहरूको जिम्मेवारी फरक र महत्त्वपूर्ण रहेको पनि बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले आफू पार्टी कमिटीसँग निरन्तर सम्पर्कमै रहेको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता राहुल सम्पर्कमै नरहेको भन्दै एमालेका सुदूरपश्चिम प्रदेशका नेताहरूसँग चासो राखेपछि रावलले यस्तो बताएका हुन्। आफू अहिले अछाममा चुनावी कार्यक्रममा व्यस्त रहेको उनले बताए। म पार्टी कमिटीसँग नियमित सम्पर्कमै छु। जिल्ला कमिटी अछामसँग चुनावी कार्यक्रम र योजना बनाउन क्रियाशील नै छु। अध्यक्षज्यूले कोसँग के भन्नुभयो मलाई जानकारी रहेन। 1-2 दिनमै काठमाडौँ आउँछु, रावलले हामीसँग भनेका छन्। गएको सोमबार एमालेका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ बोगटी, अछाम इन्चार्ज झपट बोहरा, अछाम अध्यक्ष चन्द्र बोहरा लगायतका अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका थिए। त्यस क्रममा ओलीले रावललाई लक्षित गर्दै पार्टीको अनुशासनमा नेताहरू रहनुपर्ने भन्दै नेतृत्वसँग सम्पर्कमा रहनुपर्ने पनि बताएका थिए। पछिल्लो 24 घण्टामा देशभर 38 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार आज 38 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 2818 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 1284 जनाको पीसीआर र 1534 जनाको एन्टिजन परीक्षण गरिएको थियो। अहिले देशभर 1122 जना सक्रिय संक्रमित रहेका छन्। 52 जना संक्रमित निको भएका छन् भने कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु पनि भएको छ।
पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा चुनावमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका उनले चुनाव महँगो भएकाले आफू उम्मेद्वार बन्न नसक्ने हामीलाई बताएका छन्। यादवलाई नेकपा माओवादी केन्द्रले सर्लाही 3बाट सिफारिस गरेको थियो भने अहिलेको चुनाव महँगो भयो। यादवले भने, मेरो अवस्था चुनाव लड्न सक्ने खालको छैन। चुनाव खाली लडेर मात्र जित्न पनि सक्नु पर्यो। जित्नका लागि आवश्यक जे तत्त्व चाहिन्छ त्यसको अभाव भएकाले मैले नउठ्ने निर्णय लिएँ भन्दै उनले भनेका छन्। उनले पार्टीका उम्मेद्वारलाई सहयोग गर्ने बताए। यादवले 2074मा सर्लाही 3बाट प्रतिनिधि सभाको चुनाव जितेका थिए। यानि कि चुनाव महँगो भयो भन्दै माओवादीका नेताले उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। सामान्यतया राजा राष्ट्र प्रमुख हुने भएकाले उनीहरू अलङ्कारिक भूमिकामा बस्छन् र जनप्रतिनिधिले कार्यकारी भूमिकामा काम गर्छन्। तर यो मामिलामा साउदी अरेबियामा अलग छ। त्यहाँको राजपरिवारका सदस्य नै सरकार सञ्चालनमा समेत सहभागी हुने गरेका छन्। यही सिलसिलामा साउदी अरबका राजा सलमानले युवराज मोहम्मद बिन सलमानलाई प्रधानमन्त्री बनाएका छन्। साउदी प्रेस एजेन्सीमा प्रकाशित आदेश अनुसार राजाले मन्त्री परिषद पुनर्गठन गर्दै छोरा मोहम्मद बिन सलमानलाई प्रधानमन्त्री बनाएका हुन् र युवराज मोहम्मद यसअघि नै साउदीको डिफेक्टो शासक जस्तै थिए। उनको प्रधानमन्त्रीमा नियुक्तिसँगै यसले औपचारिकता समेत पाएको छ। छोटकरीमा एमबीएसका नामले समेत चुनिने मोहम्मदले यसअघि नै प्रधानमन्त्री तथा रक्षा मन्त्रीको जिम्मेवारी पाइसकेका छन् भने अब जिम्मेवारीमा उनका कान्छा भाइ खालिद सलमान हुनेछन्, जो यसअघि रक्षा मन्त्री रहेका थिए। त्यस्तै विदेश मन्त्री पनि राजपरिवारकै सदस्यले निरन्तरता पाएका छन्। फैसल बिन फरहान विदेश मन्त्रीको रूपमा निरन्तरता पाएका हुन् भने अर्थ र लगानी मन्त्रीले पनि निरन्तरता पाएका छन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारलाई दिने अंश नभएको बताएका छन्। सभापति शेरबहादुर देउवालाई एक पत्र लेखी उनले समानुपातिक तर्फ अंश वंश र अर्थ प्रेरित उम्मेद्वारलाई राख, प्रत्यक्षका उम्मेद्वार समेत समस्यामा पर्ने बताएका छन्। समानुपातिक सूची आरक्षित सिट भएको र आरक्षण पाउनका लागि जति सामुदायिक क्षेत्र र तथा व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारका रूपमा प्रस्ताव गरिनुपर्ने उनको भनाइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीको आदर्श र मर्म विपरीत पहुँचवाला नातागोता वंश परिवार आसेपासे तथा अर्थबलले सुसज्जित पात्रहरूलाई प्रस्ताव गरिएको उनको टिप्पणी रहेको छ। समानुपातिक उम्मेद्वार चयन गर्दा पार्टीभित्रको खास गुट, खास परिवार र खास नेताहरूको ताबेदारीहरूलाई प्राथमिकता दिएको उल्लेख गर्दै नेता कोइरालाले रोष प्रकट समेत गरेका छन्। यानि कि समानुपातिक सिट पत्नी र परिवारको अंश होइन भन्दै शेरबहादुर देउवालाई कङ्ग्रेस नेताले चिठी लेखेका छन्। समानुपातिक पद्धतिमा दलहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई उम्मेद्वार नबनाएको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिकको बन्द सूचीमा समावेश गर्नुपर्ने संविधानको व्यवस्था भए पनि दलहरूले पालना नगरेको भन्दै काठमाडौँ महानगरपालिका 12का मदन तिवारीले उजुरी दिएका छन्। उजुरीमा तिवारीले संविधान र ऐनहरू समेत दलहरूले उल्लङ्घन गरेको उल्लेख गरेका छन् र अपाङ्गता भएका व्यक्ति समावेश नगरिएको बन्द सूचीलाई सच्याउन सूचित गर्न समेत आयोगलाई उनले आग्रह गरेका छन्। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले ब्याज दर वृद्धि अस्थायी भएको बताएका छन्। आर्थिक पत्रकारहरूको साझा संस्था नेपाल आर्थिक पत्रकार संघ नाफिसको 14औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। अहिले ब्याज दर बढ्ने ट्रेन्ड भएको र यो अस्थायी रहेको भन्दै उनले नआतिन सरकारवालाहरूलाई आग्रह गरेका छन्। अहिले ब्याज दर बढ्ने ट्रेन्ड हो, यो अस्थायी हो, धेरै आतिनु पर्दैन। मिश्रले भने विश्वका सबल भनिएका मुलुकहरू पनि अहिले ब्याज दर वृद्धिको अवस्थामा छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा रेमिट्यान्स बढिरहेकाले अर्थतन्त्रमा थप सहजता आउने विश्वास उनले व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी एकताका लागि नाम र चुनाव चिन्हमा अल्झिन नहुने बताएका छन्। राप्रपा र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण समावेश भएको एकता घोषणा कार्यक्रममा उनले भनेका छन्, नाम र चुनाव चिन्हमा अल्झिएर केही हुन्न भनेर हलो बोक्ने निर्णय गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकता हुने भएपछि केही साथीले तराजु छाडेर हलो बोक्ने निर्णय गरेको हो भन्दै ठट्टा गरेको भन्दै मिश्रले हलोले 60% नेपालको प्रतिनिधित्व गर्ने बताएका छन्। मिश्र अध्यक्ष रहेको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु थियो, राप्रपाको भने हलो रहेको छ। 60% नेपालीको प्रतिनिधित्व गर्ने हलो बोक्न मलाई केही लाज छैन भन्दै उनले भनेका छन् र पार्टी एकता गर्दा दुई अध्यक्ष प्रणाली उपयुक्त नहुने भन्ने नेकपा एकता हुँदा र अन्य दलको एकताका क्रममा देखिएको भन्दै आफूहरू नयाँ प्रणालीमा गएको मिश्रले बताएका छन्।
काठमाडौँ महानगरले चाडपर्व लक्षित बजार अनुगमनको क्रममा D&D खाद्य सप्लायर्सको सामान जफत गर्नुका साथै सङ्गम स्विट्सलाई चेतावनी दिएको छ। उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा बजार अनुगमनको क्रममा D&D खाद्य सप्लायर्सको सामान जफत गर्नुका साथै सङ्गम स्विट्सलाई चेतावनी दिएको उनको सचिवालयले जानकारी दिएको छ। उपमेयर सुनिता डङ्गोलले कालीमाटी र कुलेश्वर क्षेत्रमा अनुगमन गर्दा केही खाद्यान्न पसलमा म्याद गुज्रिएको खाद्य सामग्री भेटिएको र त्यसलाई जफत गरेको समेत बताएकी छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।